देविका यो गन्दा कुरा फोहोरी कुरा हेत यो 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 तपाईँहरूले मलाई प्रश्नै सोध्नु नहुने उत्सव रसाइलीजीले मालविका सुब्बाजीलाई कोट्याइ कोट्याइकन अब डिभोर्स पछिको सम्बन्ध को को पुरुषसँग हिँड्नुभयो को कोसँग सम्बन्ध राख्नुभयो जैविक शारीरिक सम्बन्धको अवस्था के छ अहिले त्यहाँ अस्ति मालविका सुब्बा र अर्को एकजना सरिता गेवाली दुईजनालाई सँगै राखेर उहाँहरू दुवैजना बाई द वे डिभोर्सी हुनुहुँदो रहेछ डिभोर्सी महिलालाई जुन तरिकाले सोध्नु पर्थ्यो अथवा उहाँको निजी जिन्दगीमा बढी निन्दो चर्चो गर्ने काम उहाँले गर्नु हो त्यो अशोभनीय थियो र सभ्य समाजले त्यसलाई रुचाउनु पचाउनु सक्दैन उहाँलाई रामदेवले देखाएर हजारौँको भिडमा लहेर नेपालको यो एउटा यस्तो स्टार हो जो ने भारतको सलमान खान शाहरुख खानभन्दा कम छैन भनेर भन्दा एकातिर खुसी लागेको छ उत्सवजीले गरे इन्टरभ्यू होइन रमाइलो छ हेर्नुहोस् यहाँ गाह्रो के पर्यो भने नि उत्सव रसाइलीजी मेरो शुभचिन्तक हुनुहुन्छ उहाँको विषयमा बोल्न मलाई अलिकति गाह्रो गाह्रै हुन्छ अब ठ्याक्कै प्रकाश सुवेदीजीको जस्तै स्टाइलमा कलाकारहरूको हुर्मत लिने उनीहरूको व्यक्तिगत जिन्दगीमा दखलअन्दाजी गर्ने अथवा चर्को प्रभाव पारेर डिप्रेसनमा पुर्याउने काम त उत्सवजीले त्यति गरेको जस्तो लाग्दैन मलाई उहाँ फेरि मेरो शुभचिन्तक हितचिन्तक पनि हो जहाँ भेटे पुण्य दाई के छ पुण्य दाई भन्नुहुन्छ होइन मलाई त के उहाँको शैली नै के हो भन्ने लागेको थियो पछि त अब उहाँ जे हो त्यो रूपमा प्रकट हुनुभयो उहाँप्रति मेरो सहानुभूति पनि छ किनभने अस्ति भर्खर हामीले यो एक भागवत एक गीता हेरौँ र झरना थापाजी सुनिल कुमार थापाजीको फिल्मको डबल विज्ञापन भए पनि केही हुँदैन त्यहाँ अब समाजको विशिष्ट क्षमता भएका भनिएका तेस्रो लिङ्गी थर्ड जेन्डरको विषयमा कथा बुनिएको छ उत्सवजी आफैले पनि सेतोपाटी लगायतका मिडियाहरूमा आफूलाई एउटा गेको रूपमा थर्ड जेन्डरको रूपमा अथवा केको रूपमा प्रस्तुत गर्नुभएको छ अब उहाँलाई हेर्ने नजरिया नराम्रो नबनाऊ किनभने भगवान्ले दिएको जे उपहार हो त्यसलाई ग्रहण गर्नुपर्छ किन्नरहरूलाई अर्धनारेश्वर देवताको रूपमा वैदिक कालदेखि सम्मान गरिएको छ अब उहाँको उहाँ महिला पुरुषभन्दा पनि छुट्टै जेन्डरको हो भनेर उहाँले व्यक्त गर्नुभएको छ र उहाँलाई पहिला भन्थे मान्छेहरू उहाँको हाउभाउ कटाक्ष अलि मस्किनी ओर्नी आदि इत्यादि कारणले उत्सवजीको के हो त जेन्डर भन्थे उहाँ आफैले सजिलो पारिदिनु हो नम्बर एक अब नम्बर दुई चाहिँ कुरा के हो भने नि जस्तो उत्सव रसाइलीज्यू नेपालमा बुझेकै पत्रकार मान्छु म उहाँ नरम मिजाजमा सोध्नुहुन्छ तर उहाँले अहिले सोधेका प्रश्नहरू अथवा उहाँले जुन ढङ्गले अब भिडियो चलाउन भाइरल गराउन अथवा के गर्न हो उहाँले चाहिँ अहिले एकदम बवाल प्रश्नहरू सोधिरहनु भएको छ यो कुरा अलिकति जायज लागेको छैन मलाई जस्तो उहाँले त्यहाँ अस्ति मालविका सुब्बा र अर्को एकजना सरिता गेवाली दुईजनालाई सँगै राखेर उहाँहरू दुवैजना बाई द वे डिभोर्सी हुनुहुँदो रहेछ डिभोर्सी महिलालाई जुन तरिकाले सोध्नु पर्थ्यो अथवा उहाँको निजी जिन्दगीमा बढी निन्दो चर्चो गर्ने काम उहाँले गर्नु हो त्यो अशोभनीय थियो र सभ्य समाजले त्यसलाई रुचाउनु पचाउनु सक्दैन मर्यादा सामाजिक मर्यादा सांस्कृतिक मर्यादाको हदलाई नागेर उत्सवजीले नजाने यस्तो खालको कार्यक्रम किन चलाइरहनु भएको छ उहाँ प्रकाश सुवेदी टू बन्न हिँडेको हो कि होइन जसरी प्रकाश सुवेदीजीले एउटा विवाहित नायक नायिकालाई तपाईँको फलाना सा अफियर थियो हो लभ सम्बन्ध थियो कसरी टुट्यो भनेर निर्लज्ज प्रश्न सोध्नुहुन्थ्यो अथवा कुनै नायकलाई बोलाएर तपाईँ त्यो विवाहित नायिकासँगको प्रेममा हुनुहुन्थ्यो भनेर सोधिदिने त्यो गैर जिम्मेवार प्रश्न भयो नि अब उहाँले पनि उत्सव रसाइलीजीले मालविका सुब्बाजीलाई कोट्याइ कोट्याइकन अब डिभोर्स पछिको सम्बन्ध को को पुरुषसँग हिँड्नुभयो को कोसँग सम्बन्ध राख्नुभयो जैविक शारीरिक सम्बन्धको अवस्था के छ होइन त्यहाँ यस्तो भयो मालविकाजी पनि एकदमै खुलेर आउनुभयो सबै प्रश्नको सहज रूप असहज रूप उहाँले जवाब दिने अवस्था आयो यो त यस्तो हेर्दा त नेपाली समाज त 23 औँ शताब्दीमा पुग्यो कि जस्तो लाग्छ एडी रिलेसन कुरा ठिकै छ दाइ यो गन्दा कुरा फोहोरी कुरा यो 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 तपाईँहरूले मलाई प्रश्नै सोध्नु नहुने यो त बेइज्जतीको प्रश्न हो नि यस्तो इन्टरभ्यूले समाजलाई के म्यासेज दिन्छ भने के भनेर सोधे आएछ हत यो छाडा कुरा
असभ्यताको हद नाग्यो, पराकाष्ठा हो, क्लाइमेक्स हो। म तुरुन्तै उत्सव रसाइलीजीलाई भन्छु, आइन्दा यस्तो प्रश्न तपाईँले नसोध्नु होला। तपाईँले समाजमा दिन खोजेको सन्देश के हो, यसको अर्थ के हो? तपाईँले यस्ता फोहोरी कुरा गर्ने, टोइलेट जाने, बेडरुम बाथरुमका कुराहरू गरेर यस्ता फोहोरी फोहोरी गन्दा गन्दा कुरा सोधेर, त्यो पनि एउटा सेलिब्रेटीलाई, त्यसको जवाब उहाँहरूले तुरन्तै कडी कडाउ दिएर रिजेक्ट गर्नु पर्थ्यो नि, त्यो प्रश्नलाई आउटराइट रिजेक्ट गर्नुपर्नेमा। अब यो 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 कि त सेटिङको हुनु पऱ्यो यो इन्टरभ्यू, होइन भने यो वाइयात हो। र म उहाँ मालविका सुब्बाजीलाई पनि भन्न चाहन्छु, किनभने मालविका सुब्बाजीसँग त मेरो चिन्जान धेरै पुरानो हो। दोस्रो जनआन्दोलनपछि सम्भवतः उहाँ मिस नेपाल हुनुभएको थियो, गगन थापाजी र मैले उहाँले एउटै स्टेज सेयर गरेका थियौँ। हो हो, उहाँको विषयमा मैले बोलाएको पनि छु, उहाँको डिभोर्स हुँदाखेरिको अवस्थामा उहाँप्रति सहानुभूति दिँदै गरेका थिए। अब अहिले उहाँले यो यस्तो खालको भल्गर प्रोग्राममा किन आउनुभयो? यो त वास्तवमा भल्गारिटी हो नि त, यो त हद भयो नि, यस्ता कुरा पनि सुन्ने हो? ह्या छि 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 होइन है, हेरे मैले सहवास छ कि छैन, सँगै होटेलमा बस्नु हो कि भएन, नाइट स्टे गर्नु भयो कि भएन, ए बाबा अर्काले नाइट स्टे गरेको, अरू कहाँ जान्छन्, के खान्छन्, यस्ता कुरा पनि पत्रकारिताभित्र चल्छ। उत्सवजी के भनेको यो? ह्या लाजे मर्नुभयो, लाज पनि यहाँ त लजाउने बेला भयो है। उत्सव रसाइलीजी, तपाईँलाई मैले पढ लेखेको शालीन पत्रकार ठानेको थिएँ, अब तपाईँले के प्रकाश सुवेदीलाई पनि उछिन्न थाल्नु? प्रकाश सुवेदीजी त करियर बनाएर युरोप अमेरिका घुम्न थाल्नुभयो। तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, भाइरल होस् या नहोस् डजन्ट म्याटर, मलाई अस्ति एउटा अचम्मको कुरा के भने, एउटा फोन आयो, म कुनै कार्यक्रममा थिएँ, हेलो हामी अनुरोध गर्न चाहन्छौँ पुण्यजी हो भनेर उताबाट फोन आयो। होइन मैले त सोचेँ कुनै क्यारिकेचर गर्ने, कुनै मिमिक्री गर्ने, प्रभात लामाज्यू अथवा कसैको मिलन बोहरा वा हाम्रो सुबोध गौतम भाइको होला भन्ठाने, त कहाँ साँच्चै भेगो बाजेको फोन आएछ के हो। त्यहाँ पछि मैले फोन काट्दिएँ, त्यो आवाज म भेगो बाजे बोलेको भन्नुभयो, अब यो अननेसेसरी कुरा हो भनेर काट्दिएँ। अनि एकछिनपछि एकजना भाइले फोन गर्नुभयो, दाइ हामी मिडियाकर्मी हौ, यहाँ भेलु बाजेर तपाईँको रमाइलो कुरा गर नि भनेपछि, अनि मैले उहाँलाई हप्काएँ, तपाईँ आफ्नो इन्टरभ्यू गर्नुहोस्, के गर्नुहोस्, त्यो तपाईँको इट्स डजन्ट म्याटर, मसँग सरकार भएको विषय होइन, तपाईँले गर्न खोजेको कि यसलाई गरम मसला बनाएर सनसनीखेज तरिकाले प्रस्तुत गर्न खोजेको, मामुवाला शब्द उहाँ बोल्नुहुन्छ होइन। अब यहाँनिर के छ भने, हुन त अहिले सांसदहरू नै भेलु बाजेको स्तरमा खसिसके, तपाईँलाई थाहा छ, नयाँ भेलु बाजे, अब गङ्गा दाहालले जम्मा जम्मी तपाईँको 70-80 हजारको ब्याग बोकिदिरहेछन् होइन, त्योभन्दा महँगो घडी लगाएका ज्ञानेन्द्र साईले गङ्गा दाहालको ब्यागको मूल्य 10 लाख भनेर फेरि नयाँ खालको रमाइलोपन सृजना गरेका छन्। मैले भन्न खोजेको कुरा के भने, यो विषय हाम्रो त्यतातिर होइन, सवाल उत्सव रसाइलीजी, उत्सव रसाइली जीवप्रति एकातिर मेरो सिम्पेथी छ, किनभने काभ्रेबाट उहाँ सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्नु भयो, उहाँले आफ्नो एउटा स्पेस स्थान बनाउनु भएको छ, र उहाँ फरक लिङ्गको भए पनि समाजमा आफ्नो छुट्टै पहिचान र अस्तित्व कायम गर्नुभएको छ। तर यो अहिले उहाँले जुन स्टाइलले पत्रकारिता गर्दै हुनुहुन्छ, यो रमाइलो छ भन्ने टिभीमा जसरी भिडियोहरू राखिरहनु भएको छ, यो बुढेसकाल लागेपछि वा केही समयपछि उहाँ आफैलाई लाज हुने खालको इन्टरभ्यू गरिरहनु भएको छ, होइन रमाइलोको लागि त जे सोधिदिए पनि हुने भने जे पनि सोधिदिने, हत्तेरिका यस्ता फोहोरी शब्दहरू प्रयोग गरेर समाजलाई गन्दा बनाएर म्यासेज के, एउटा जिम्मेवार मिडिया कर्मीले कसैले यस्ता कुरा गर्यो भने पनि यो धेरै गम्भीर विषय हुन्छ, त्यस कारण सभ्य समाजले सुन्न पचाउन रुचाउनै नसक्ने कुरालाई उहाँले प्रश्न किन बनाउनुहुन्छ? अनि उत्तर दिनेहरू, मालविका सुब्बाजी तपाईँ त एजुकेटेड हो नि, सरिता गेवालीजी पनि एजुकेटेड हो, उहाँहरू जस्तो व्यक्तिले, पढ लेखेको व्यक्ति, एकाडेमिक व्यक्तिले यस्ता प्रश्न सुनेर आनन्द लिने अनि एकदम जवाब दिने, खडे खडे जवाब दिने, नाइट स्टे गरेका छौँ भन्ने के भन्ने, यो तपाईँहरूलाई पनि सुहाएन। अर्को कुरो, एक ठाउँमा चाहिँ उहाँले उल्टै रोस्ट गर्नुभएछ उत्सवजीलाई, होइन त्यो प्रसङ्ग चाहिँ रमाइलो छ, उहाँहरू मालविकाजी र सरिताजीले तपाईँको पहिलाको पुरुष साथीसँगको सम्बन्ध के हो भनेर भन्दा उहाँ व्याख व्याक्ति भएर कालो निलो हुनुभएछ, खोइ ब्रेकअप रे के रे, अनि अहिले पनि कुन चाहिँ फिल्मको एकजना नायक कोसँग मेरो अझै पनि
क्रस हो मेरो भन्नुभएको छ होइन खै अब यो विषयमा त्यो केही भन्न चाहन्न यो इन्टर्नल विषयमा किन यति बढी उछालिन्छ नेपाली फिल्म नेपाली रङ्ग पत्रकारितामा यति धेरै विकृति आइसक्या हो भने अब यस्ता वाहियात किसिमका फन्डाहरूको अन्डा नकरिकन फिल्म नबन्ने हो यो के गर्न खोजे के हो यो विकृति भएन विसङ्गति भएन भोलिको पुस्ताले के सिक्ने यस्तो इन्टरभ्यू हेरेर केही एजुकेटेड हुन चाहने मान्छे एजुकेट हुन चाहने मान्छेहरूले लेसन लिने कुरा आफ्नो ठाउँमा हुन्छ तर यस्ता खालका भिडियोको म्यासेज चाहिँ के हो भन्ने कुरो उहाँलाई पनि थाहा छैन यसले समाजलाई भाँड्छ समाजलाई राम्रो म्यासेज दिँदैन यो कुरामा उत्सव रसाइलीजी अब उहाँ भेलुबाजे स्तरको भइदिए भएपछि म केही भन्दैनथे अब के बिचरा अब फेरि भेलुबाजेलाई अहिले सिम्पेथी दिनुपर्छ मलाई त उहाँलाई सहयोग पनि गरौँ जस्तो लागेको किनभने आज म मृगौला पीडितलाई 15,000 रुपियाँ दान गरेर आएको छु एक ठाउँ यो काभ्रेस्थलीमा गएर उहाँको श्रीमती बित्नु भएको छ उहाँलाई दुरुपयोग गरेका छन् उहाँको चिसो चुलो बलेको छैन उहाँलाई मद्दत गर्नुपर्छ तर भेलुबाजे त हुनुभयो उहाँ अनपढ भए पनि अब उहाँले आफ्ना एक्सप्रेसन गरिरहनु भएको छ उहाँको त्यो बौद्धिक लेभलै त्यति हो तर आफूलाई दुई चार अक्षर पढे लेखेको बताउने अनि शिक्षित बताउनेहरू नै भेलुबाजे पथमा गएर भेलुबाजेसँग टक्कर गरेपछि के होला उत्सवजी त्यो बाटो छोड्नुहोस् र म अर्को कुरो पनि भन्न चाहन्छु वाट द फ्लप सो गर्दाखेरि बेचरा हाम्रो सन्दीप छेत्रीले जागिरबाट हात धुनु पऱ्यो त्यो राम्रो भएन र हुन त तपाईँको आफ्नै च्यानल हो त्यो रमाइलो छ पनि एक दिन तपाईँले यस्तै प्रश्न राख्दै जाँदा तपाईँलाई अप्ठ्यारो पर्छ र मालविका सुब्बाज्यू र सरिता गेवालीज्यूलाई पनि तपाईँहरू जस्तो पायो त्यस्तै सस्तो मस्तो विषयमा नजानुहोस् तपाईँहरूको वेट छ र उत्सव रसाइलीजी आगामी दिनमा तपाईँले रूपान्तरण गर्नुहोस् तपाईँमा एउटा सम्भावना छ तपाईँको भविष्य उज्जवल छ तपाईँ अगाडि बढ्नुहोस् र तपाईँ विशेष पहिचानसहितको एउटा जेन्डर पनि हो तपाईँप्रति सहानुभूति छ मैले तपाईँको आलोचना गरेर तपाईँलाई खोइलाउन भुतुवाउन बालको खाल उतार्न खोजेको होइन तर बेलैमा तपाईँले आफूलाई रूपान्तरण गर्नु पऱ्यो र मालविका सुब्बा सरिता गेवाली उत्सव रसाइलीप्रति मेरो कुनै व्यक्तिगत दुर्व्यवहार छैन थ्याङ्क यू हुन त भारतीय योग गुरु भन्ने चलाख रामदेवले हाम्रो प्रकाश सपुतजी अहिले भर्खरै उहाँको एउटा गीत अस्ति निस्किएको थियो होइन त्यो गीत अब उहाँले जानी जानी कन्ट्रोभर्सीमा पार्नु हो भनेर पनि भनिन्छ त्यो ब्लड सड आदि इत्यादिको कुरा छ त्यहाँ होइन एउटा अश्लील शब्द प्रयोग भएको हुनाले त्यो भिडियोमा त्यो भाग हटाउनु भयो फेरि उहाँको आदत के लाग्यो भने पहिला भाइरल गराउने त्यसपछि जानी जानी कन्ट्रोभर्सियल मसला घोल्ने पछि त्यसलाई काटेर फ्याँकिदिने यो उहाँको आदतै भयो बानी नै भयो अब उहाँलाई रामदेवले देखाएर हजारौँको भिडमा लहेर नेपालको यो एउटा यस्तो स्टार हो जो भारतको सलमान खान शाहरुख खानभन्दा कम छैन भनेर भन्दा एकातिर खुसी लागेको छ अर्कोतिर अब भारतीयहरूको यो घोषणा चाहिँ व्यङ्ग्य पनि हुन्छ है किनभने शाहरुख खान र सलमान खानभन्दा ठुलो स्टार चाहिँ होइन होला कि यो कुरामा ख्याल गर्नुपर्छ तर किनभने सत्य सत्य नै हो शाहरुख खान सलमान खान हामीले भारतीय हुन् भनेर घृणा गर्नु पर्दैन कलाकारको कुनै भाषा हुँदैन भेष हुँदैन देश हुँदैन जाति हुँदैन वर्ण हुँदैन कलाकार भनेको अन्तर्राष्ट्रिय सम्पत्ति हुन् र प्रकाश सपुतजीले जुन सफलता हासिल गर्नुभयो जुन ढङ्गले उहाँ अगाडि बढिरहनु भएको छ जाली रुमाल को प्रसङ्ग उहाँले ल्याउनु भएको छ होइन उहाँलाई शुभकामना छ अगाडि बढ्नुहोस् एक दिन उहाँ अमेरिकाको स्टेजमा पनि यसै गरी चम्किनुहोस्